कुनै कुनै फिल्म हुन्छ नि जुन फिल्मले चाहिँ रियालिटी र प्याराडक्सलाई मिक्स गरेर यसरी प्रस्तुत गरिदिन्छ कि त्यसले चाहिँ लिटरली हाम्रो दिमागसँग खेलवाड गर्छ। आज हामी त्यस्तै पाँचवटा फिल्महरूको बारेमा बुझ्नेछौँ जुन फिल्म चाहिँ तपाईँले एकपल्ट हेरेर बुझ्न सक्नु नै हुँदैन। त्यो फिल्म बुझ्नको लागि तपाईँले त्यो फिल्म हेरिसकेपछि युट्युबमा आएर त्यसको एक्सप्लेनेसन भिडियो हेर्नै पर्ने हुन्छ। किनकि हाम्रो नर्मल ब्रेनले त्यो मुभीहरूलाई प्रोसेस गर्नै सक्दैन। हाम्रो लिस्टको पहिलो नम्बरमा जुन फिल्म छ त्यो फिल्मको नाम तपाईँले धेरैपल्ट सुन्नुभएको होला, तर हाम्रो लिस्टको तेस्रो नम्बरमा जुन फिल्म छ त्यो फिल्मको नाम यदि तपाईँले सुन्नुभएको छैन भने पनि त्यो फिल्म चाहिँ तपाईँले एकपल्ट खोजेर हेर्नु नै पर्छ, किनकि त्यो फिल्म अहिलेसम्मकै इतिहासको सबैभन्दा राम्रो फिल्म मध्येको एउटा फिल्म हो। त्यो फिल्मको बारेमा पनि हामी कुरा गर्नेछौँ, तर त्योभन्दा अगाडि हामी कुरा गरौँ हाम्रो लिस्टको नम्बर वानमा रहेको फिल्मको बारेमा। हाम्रो लिस्टको पहिलो नम्बरमा जुन फिल्म छ त्यो फिल्ममा एउटा आमाले आफ्नो छोरासँग केही समय बिताउनको लागि आफूले आफूलाई बारम्बार मार्न पर्ने हुन्छ। यो कुन मुभीको साइन अफ चिज हो जस्तो लाग्छ तपाईँलाई? सोच्नुहोस् है त। 1, 2, 3 सोच्नुभयो? ल ठिक छ, यदि तपाईँले क्रिस्टोफर स्मिथको निर्देशनमा सन् 2009 रिलिज भएको फिल्म ट्राइङ्गल सोच्नुभएको भए यु आर एब्सोल्युटली राइट माई फ्रेन्ड। अब यो फिल्मको बारेमा कुरा गर्नु पर्दाखेरि लिटरल्ली यो फिल्म एकपल्ट हेरेर कसैले पनि बुझ्नै सक्दैन होला, किनकि यो फिल्मको डिजाइन नै त्यसरी गरिएको छ। यो फिल्ममा पास्ट प्रेजेन्ट र फ्युचरलाई यसरी ब्लेन्ड गरिएको छ कि तपाईँलाई यो फिल्म हेर्दाखेरि जे भइरहेको छ त्यो भइसकेको जस्तो लाग्छ र जो जिउँदैछ त्यो मरिसकेको जस्तो लाग्छ। मेरो कुरा सुनेर तपाईँ कन्फ्युज हुनुभयो होला, तर विश्वास गर्नुहोस् यो फिल्म मेरो कुराहरूभन्दा पनि धेरै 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 नै कन्फ्युजिङ छ। तर फेरि तपाईँले एकपल्ट यदि यो फिल्म बुझ्नुभयो भने यो फिल्मको कहानीले तपाईँको हृदयमा सधैँ बास गरिराख्नेछ। यो फिल्मको तारिफ गर्दा गर्दै मलाई ट्याक्कै याद आयो, सन् 2009 बलिउडमा आमिर खानको एउटा फिल्मले खुबै तल्का मचाइरहेको थियो नि। के थियो त्यो फिल्मको नाम? गजनी हो। त्यो फिल्मको मेन प्लट लाइन जुन छ त्यो चाहिँ सन् 2000 रिलिज भएको लेजेन्डरी डिरेक्टर क्रिस्टोफर नोलनले डिरेक्ट गरेको फिल्म मोमेन्टोबाट लिगिएको थियो। तपाईँले सायद बुझि नै हाल्नुभयो होला हाम्रो लिस्टको नम्बर 2 हामीले मोमेन्टोलाई राखेका छौँ भनेर। हुन त फेरि गजनीको र मोमेन्टोको कहानी एउटै हो, तर मोमेन्टोको जुन चाहिँ प्रेजेन्टेसन छ त्यसले तपाईँको दिमाग मजाले हल्लाउँछ। गजनीमा जस्तो ओभर द टप मसला मोमेन्टोमा छैन, मोमेन्टो एकदमै रियालिस्टिक लाग्छ जब तपाईँले त्यो फिल्म हेर्नुहुन्छ, तर त्यही रियालिटी चाहिँ यति धेरै कम्प्लेक्स छ कि त्यो रियालिटीलाई तपाईँको ब्रेनले प्रोसेस गर्दा गर्दै तपाईँ थाक्नुहुन्छ। यो फिल्म बुझ्नको लागि तपाईँले यो फिल्मको एक्सप्लेनेसन भिडियो हेर्नै पर्छ, अथवा कतै न कतै कुनै न कुनै आर्टिकल पढ्न नै पर्छ। अब हाम्रो लिस्टको थर्ड नम्बरमा जुन मुभी छ त्यो मुभीको नाम सुन्ने बित्तिकै यदि तपाईँले त्यो मुभी हेर्नुभएको छैन जस्तो तपाईँलाई लाग्छ भने तपाईँ यो भिडियो सकिने बित्तिकै सबैभन्दा पहिला जानुहोस् र यो मुभी हेर्नुहोस्, किनकि यो मुभी चाहिँ एउटा सिनेमेटिक ब्रिलियन्स हो। इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि हिजो मात्रै मेरो एकजना साथीले यो मुभी हेरेको रहेछ र उसले चाहिँ यो मुभी हेरेर नबुझेपछि मलाई आएर यो मुभी बुझाइदिन भन्यो, र जब मैले उसलाई यो मुभी बुझाइदिएँ उसको मुखबाट एउटै कुरा निक्लियो, वाओ, मेरो एक्सप्लेनेसन सुनेर होइन फिल्मको कहानी बुझेर। मलाई थाहा छ मैले धेरै सस्पेन्स राखेँ, ठिकै छ, अब सस्पेन्सलाई रिभिल गरेर मुभीको नाम भन्नुपर्दा चाहिँ यो मुभीको नाम हो सटर आइल्यान्ड। सन् 2010 रिलिज भएको यो फिल्ममा हामीले लियोनार्दो डिक्याप्रियोलाई लिड रोलमा देख्न पाउँछौँ, र यो फिल्म हेर्दाखेरि तपाईँले लियोको क्यारेक्टर कस्तो नेचरको हो भनेर फिल्मको अन्तिमसम्म बुझ्न सक्नु हुँदैन। यो फिल्म हेर्दा तपाईँलाई जति पनि कुरा रियालिटी हो चाहिँ लाग्छ त्यो रियालिटी नभई एउटा डिल्युजन मात्रै पनि हुनसक्छ। म यो फिल्मको बारेमा अरू केही पनि भन्दिनँ, किनकि यो फिल्मको सुन्दरतालाई चुम्न तपाईँले यो फिल्म हेर्नै पर्छ, त्यो पनि विथआउट एनी स्पोइलर। अनि साँच्चै एउटा प्याराडक्स छ नि, जुन प्याराडक्सको अनुसार चाहिँ यदि आज कुनै पुतली तपाईँको घरको आँगनमा उठ्छ भने त्यसले गर्दाखेरि दुनियाँको अर्को कुनामा केही न केही असर पर्छ भनेर, मतलब हरेक सानो कुराको एउटा ठुलो इफेक्ट हुनसक्छ, र यो प्याराडक्सलाई हामी भन्छौँ बटरफ्लाई इफेक्ट। यो सब मैले तपाईँलाई किन भनिरहेको छु भन्दाखेरि नि हाम्रो लिस्टको चौथो नम्बरमा जुन फिल्म छ त्यो फिल्मले यो प्याराडक्सलाई एकदमै राम्रोसँग स्क्रिनमा प्रेजेन्ट गरेको छ, र त्यो फिल्मको नाम हो द बटरफ्लाई इफेक्ट। सन् 2004 रिलिज भएको यो फिल्मको मेन प्रोटागोनिस्टसँग चाहिँ पास्टमा जाने एउटा ताकत आउँछ, र उसले पास्टमा गएर गरेको हरेक सानो कुराले चाहिँ उसको प्रेजेन्टलाई एकदमै ठुलो असर पार्छ। यदि तपाईँलाई यो सब कुराहरू सुन्दाखेरि अचम्म लागेको भए तपाईँलाई हाम्रो लिस्टको पाँचौँ नम्बरमा रहेको फिल्मको बारेमा मैले भने तपाईँले पक्का आफ्नो टाउको समाउनुहुनेछ। यदि मैले तपाईँलाई म तपाईँ नै हुँ इनफ्याक्ट भन्नुपर्दाखेरि जति पनि मान्छे तपाईँले देख्नुभएको छ चिन्नुभएको छ सबै तपाईँ नै हो भने तपाईँलाई कस्तो लाग्ला? वेल, यस्तै यस्तै कन्सेप्टमा बनेको छ सन् 2014 रिलिज भएको फिल्म प्रिडेस्टिनेसन, र यो फिल्म हेर्दाखेरि आफ्नो पुरा ध्यान चाहिँ यो फिल्मलाई मात्रै दिनुहोला, दिनुभएन भने तपाईँले यो फिल्म अलिकति पनि बुझ्न सक्नु हुँदैन।
आज यो भिडियोमा कुरा गरेको फिल्महरुमध्ये तपाईले कुन कुन फिल्म हेरिसक्नु भयो र यो भिडियो हेरिसकेपछि अब तपाई कुन फिल्म हेर्न चाहनुहुन्छ त्यो फिल्महरुको नाम चाहिँ कमेन्ट बक्समा लेख्न नबिर्सनु होला र यस्तै पाँचवटा अति छाडा तर बिग वाला कडा फिल्महरुको बारेमा बुझ्न चाहनुहुन्छ भने यतापट्टिको भिडियोमा क्लिक गर्नु होला र आखिर एउटा फिल्मले कसरी पैसा कमाउँछ भनेर बुझ्न चाहनुहुन्छ भने यतापट्टिको भिडियोमा क्लिक गर्नु होला अनि त्यसपछि यदि तपाईँ यो भिडियो आफ्नो साथीहरूलाई सेयर गर्न चाहनुहुन्छ भने मजाले गर्नुहोस् मलाई बिग वाला खुसी लाग्नेछ र त्यस्तै भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब पनि गर्नु होला र हेर्दै गर्नुहोस् आशिष के रिभ्युज।